ला भाइ त्यो बजार जा कि हजुर तल मैले सौदा पत्र गरिरहेको छु हजुर त्यो भैयाको दोकानबाट लिएर आइज हुन्छ छिटो आउनु र रात परेपछि फेरि साह्रो पर्छ दुई भाइ मात्रै छौँ राम्ररी खानासाना पकाएर खाएर सुत्नुपर्छ ल हुन्छ छिटो गरेर आउनु है नानी ल अर्का सङ्गत नलाग बेसी खै छोरालाई बजार त पठायौ कतिखेर आउने हो के आउने हो चिन्ताले म त अहिले नै थुप्रो भइसकेँ साथी सङ्गतको सङ्गत गरिदियो होला भट्टु केटाहरूसँग चिन्ता लाग्यो मलाई त खै के गर्नुपर्ने भट्टुको सङ्गत लाग्यो के सोचेको हो तिमीले यसो हेर्दा तिमी त अर्कै चिज खाएको जस्तो पनि देख्दैछु होसमा छ क्या हो तिमी त्यस्तो त होइन म त अर्कै देखेँ तिम्रो नेचर यसो हेरेँ है जिउहरू हेरेँ अनुहार हेरेँ है हुन्छ त्यसो भने तिमी सोच्दै गर ल म गएको सोच्दै गर तिमी साथीलाई फोन गर्नु पर्यो औ फोन राखेछ त यत्रो अँ भ भन् ब्रदर चिज छ क्या तपाईँकोमा हौ आउनु नि मेरोमा छ नि अलिअलि अँ अँ छ नि अलिअलि आउनु नि अँ छ राम्रै छ औ साथी के छ हौ हल्कामा छ नि मेरोमा अरे किन नहुनु हौ यस्तो अर्जुन छ नि दामी छ त हो बुच्चा बुच्चा छ नि अरे भाइ तिमीलाई त अघि पनि सम्झाएको त हौ के गर्दैछ तिमी यहाँ हजुर ऊ चाहिँ को हो फेरि अरे म जोसु के हो न अनि भाइ तिमीलाई मैले सम्झाएको होइन आज भोलि तिमीलाई घरबाट आएर हजुर बाबाले सामान किन्नु पठाएको के किन्नु पठाएको भन्दैछ त्यत्रो तिमी अब यसरी सङ्गतमा लागेर हेर त्यस्तो नराम्रो चिज खाएर यस्तो चिजहरू त हामीले छोड्नु पऱ्यो नि त होइन यस्तो होइन यो अब म है यो खाँदिनँ पनि है यो म टेन्सन भएर खाएको नि त हो त्यही कारण अब के को टेन्सन हो यस्तो यङ जेनेरेसनमा हेर त हटखट भइरहेको छ के को टेन्सन हो के टेन्सन छ भने मलाई भन म केही हेल्प गर्नु सकेन म गर्छु होइन म अबदेखि यसो खाँदिनँ हो म अहिलेदेखि खाँदिनँ अब खाइहाल्यो साथीभाइहरू लैलाउनु लागेर आइन्दादेखि चाहिँ म यस्तो गर्दिनँ नि त यो चाहिँ यस्तो चिज हो कि हजुर के भन्नुहोस् त आफ्नो मनको कुरा हो आफूले छोड्नु सक्यो भने सबै कुरा छोड्छ म सुध्रिन्छु भने पनि सुध्रिन सक्छ त्यसको मेन उपाय नै त्यही हो नि त हजुर त्यो चाहिँ आफूले चाहिँ एकदम विश्वास गरेर होइन हजुर आफ्नो मनमा राखेर चाहिँ आफूले म यो चिज खाँदिनँ यस्तो नरम बाटो हिँड्दिनँ साथी सङ्गीतमा लाग्दिनँ होइन राम्रो बाटोमा हिँड्छु त्यो सोच्यो भने चाहिँ एकदमै राम्रो बाटोमा जान्छ छोड्नु सक्छ नि त होइन तपाईँकै कुरा सुन्यो भने आइन्दादेखि म यस्तो गर्नेछु भने यसरी खानेछु भने तपाईँलाई थाहा भयो अघि बाबाले के लिनु पठाएको थियो हजुर हजुर मलाई सौदा लिनु पठाउनु कि हजुर म सौदा यहाँ बिर्सेछ अब होइन म सौदा किन्न जान्छु नि सौदा लिएर जानु भएको हुन्छ यसो साथीहरू सँग त नलाग्नु होला हुन्छ तिमी पनि नलाग्नु यसरी हेलो नमस्कार है म पिएम फेसबाट आज यस भिडियो मार्फत यो मेसेज दिन गइरहेको छु कि किनभने है हाम्रो गाउँ समाजमा होइन हाम्रो घरबाट चाहिँ छोराछोरी बाहिर जाँदाखेरि बाउआमाले चाहिँ अब कतिको टेन्सन लिनुपर्ने होइन किनभने बाहिर जाँदाखेरि साथी सङ्गीतमा अब बिग्रिन्छ कि के पो हुन्छ कि भन्ने यस्तो प्रकारको मैले आज भिडियो लिएर तपाईँको माझमा उपस्थित भएको छु है र यो भिडियोले कसैको जीवनमा मेल खाएँ म माफी माग्न चाहन्छु है र मेरो भिडियोको कन्टेन्ट कस्तो लाग्यो कन्सेप्ट कस्तो लाग्यो है जति सक्दो तपाईँले सेयर गर्नुहोला र मेरो युट्युब च्यानल पिएम फेसर्स है यसलाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला र यस्ता अन्य भिडियो लिएर फेरि
हजुरको समक्षमा फेरि पनि उपस्थित हुनेछु। त्यतिको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।